र उन्नत लोकतन्त्र पार्टीको सबै जिल्लाहरू मध्येमा क्वालिटेटिभ छ, गुणात्मक हिसाबले राम्रो छ चितवन जिल्लाको। त्यसकारण म सर्वप्रथम चाहिँ एकदमै खुसी व्यक्त गर्छु। स्वतन्त्र राष्ट्रिय अभियानको पृष्ठभूमि जो 11 वर्षको छ, त्यो पृष्ठभूमिले उद्भव गराएको जे हाम्रो चाहिँ एसेटहरू, सम्पत्तिहरू, हाम्रो पुँजीहरू छ, वैचारिकीमा, कार्यविधिमा, प्रभावमा, हाम्रो उपस्थितिमा, हस्तक्षेपमा र यसप्रतिको जे बुझाइ छ सत्ताको, अरू पार्टीहरूको, बौद्धिक वर्गको, मिडियाको र स्वतन्त्र चाहिँ सामाजिक अन्य अभियन्ता र नागरिक समाजको, यसको बौद्धिक रूपमा, प्राज्ञिक रूपमा, औपचारिक रूपमा विश्वविद्यालयीय स्तरमा गणना गरिएको, प्रकाशित, लिखित र अभिलेखीकृत छन् हाम्रा विचारहरू चाहिँ, हाम्रा पुँजीहरू चाहिँ। यो ढङ्गले वैचारिकीको क्षेत्रमा चाहिँ यसरी अभिलेखीकृत विचारहरू ऐतिहासिक कालक्रमिक विकासक्रम सँगसँगै अन्य अभियानहरूको छैन। अरूको पनि हुनुपर्थ्यो, राम्रो कुरा हुन्थ्यो, जसले गर्दा तुलना हुन्थ्यो। हामी एक्लै दौडिँदाखेरि प्राज्ञिक बौद्धिक क्षेत्रमा चाहिँ प्रथम भयो जस्तो भइरहेको छ। एक्लै दौडिँदाखेरि मैले प्राज्ञिक बौद्धिक क्षेत्रमा चाहिँ भने है, अहिले अब सजुजीले राख्नुभयो कुराहरू, हाम्रो परिसरले उहाँले एकदम छोटकरीमा चाहिँ हामीले पहिलो विरोध कार्यक्रम कसरी गरेका थियौँ बाट मैले सबै साथीहरूले बोल्नु भएको कुराहरू, मेरो बानी छ फेरि कि साथीहरू बोलिरहँदा मलाई मोबाइलमा च्याट गरे जस्तो ठान्नु होला। तर ऊ हाम्रो अयोध्याजीले थाहा छ होइन, हाम्रो चाहिँ दिपनजीलाई थाहा छ। म अफिसमा बस्दा पनि म एकैचोटि बोल्न, लेख्न, सुन्न सक्छु, तिनवटा कुरा सँगसँगै गर्नु। अफिसमा आएर बोलिरहनु हुँदाखेरि पनि योसँग तपाईँले के गरिरहेछ भन्ने लाग्दो हो। हेर्नुहोस् है, तपाईँले बोलिसकेपछि म सबै जस्ताको तस्तै ट्याक्क राख्नु छ। मोबाइलमा पनि म त्यही गरिरहेको छु, मैले सबैले बोल्नु भएको कुराहरू टिपेको छु। म यसलाई दोहोऱ्याउँदिनँ। सबै साथीहरूले बोल्नु भएको सबै यसमा चाहिँ मैले रिपोर्टको रूपमा चाहिँ राखेको छु र यो नै गएर हाम्रो अफिसको फाइलमा बस्छ। बेग्लै अर्कै कुनै स्वकीय सचिव चाहिँदैन। बुद्धि नभएका, दिमाग नभएका, सबै फेल भइसकेकाहरूका लागि चाहिँ चाहिन्छ। हामी त गर्न सक्ने भएको कारणले नै हामी नेतृत्व हो नि त। अब अहिले केही प्रश्नहरू उठेका छन्। हाम्रो पहिला केन्द्रले कसरी काम गरिरहेको छ र वाइ इट्स नट येट बिन डिसिमिनेटेड टु अल अफ द फलोवर्स, एक्टिभिस्ट्स, मेम्बर्ससम्म किन 81 यो डिसिमिनेट हुँदैन, जानकारी हुँदैन, के गरिरहेछ सङ्गठनले होइन? यसको बारेमा जानकारी राख्ने पनि प्रक्रिया हुन्छ, जानकारी दिने पनि प्रक्रिया हुन्छ। म धन्यवाद ज्ञापन गर्छु सिक्किमजीलाई र हाम्रो राजुजीलाई कि जति मात्रै भन्नु भनेको थियो त्यति मात्रै भन्नुभयो। तर स्वाधीनता सेनानीको सवालमा कुरो अर्कै छ। त्यसका लागि धन्यवाद ज्ञापन गर्छु। यो कमान्ड हो सङ्गठन। कतिपय साथीहरूले भन्नुभयो किन त्यो होटेलमा प्रवेश गरेर पहिला ज्ञापन पत्र नबुझाइकन लाइभ आउनु भएको होला। इन्टरनेसनल अमेरिकन युनिभर्सिटीको पनि इन्टरनेसनल ट्रेड ल करार सिद्धान्त पढाउने मान्छे हो कि म अमेरिकनहरूलाई। मलाई थाहा छैन कसरी गर्नुपर्छ। साथीहरू यसरी भनिदिनु भयो कि मैले सुनिरहेको छु, बुझिरहेको छु सबै। तर फर्स्ट यु सुड कम टु नो द्याट वाट द प्रोसिजर इज। हाम्रो के हो कार्यविधि? अन्तर्राष्ट्रिय होटेल सेवाको व्यवस्थापनको मान्यता अनुसार सबैभन्दा पहिला होटेलमा प्रवेश गरेको मान्छेहरूले त्यहाँ बसिरहेको अर्को मान्छेलाई सोझै भेट गर्न पाउँदैन। उसले फ्रन्ट डेस्कमा इन्फर्म गर्नुपर्छ। फ्रन्ट डेस्कमा इन्फर्म गरेपछि उसको कर्तव्य एउटै मात्रै हुन्छ, तपाईँलाई यही होटेलमा बसेको फलाना फलाना रुमका यति नम्बरका मान्छेहरूले भेट्न चाहन्छन्, तपाईँ भेट्नुहुन्छ कि भेट्नुहुन्न? चाहनुहुन्छ भने पठाइदिन्छ। उसले म भेट्न चाहन्न भन्छ वा चाहन्छु भन्छ। जसलाई भेटिने हो उसको सुरक्षाका लागि भेट्न खोजेको पनि हुन्छ, खतरा मात्रै हो।
त्यसकारण उसको जानकारीमा पहिला होटल व्यवस्थापनले पठाउनुपर्छ। हामीले फ्रन्ट डेस्कबाट जानकारी गरायौँ, तर होटल व्यवस्थापनले उसलाई जानकारी गराउनु पर्ने कर्तव्य अन्तर्राष्ट्रिय होटल व्यवस्थापनको सेवाको सिद्धान्तको विपरीत मेरिटले गरेको छ। हामी त्यसमा कारबाही गर्छौँ। हेर्नु होला, हामी जे बोल्छौँ नि त्यो कुरा हामी एकजना भए पनि गर्छौँ। यहाँहरू सबैले सुन्नुभएको थियो नि, सुरुदेखि नै भन्दै आएका थियौँ, नेपाल फातिमा आउँदाखेरि एयरपोर्टको मूल गेटदेखि बसेको होटलसम्म भौतिक उपस्थितिमा हामी व्यवधान खडा गर्नेछौँ भनेको थिएन। अनि नेपालमा को चाहिँ गयो एयरपोर्ट अगाडि? यो खुफिया तन्त्रको दिमागभन्दा बाहिर थियो कि कार चढेर पनि आन्दोलन हुन्छ। हाम्रो साथीहरूको 5वटा गाडीहरू फोडिएका छन्, 20-25वटा मोटरसाइकलहरू तोडफोड भएको छन् प्रहरीबाट। अरूका आन्दोलनकारीले तोडफोड गर्छन् गाडी, हाम्रो पुलिसले तोडफोड गर्छ। हेर्नु है, अहिले पनि यो यहाँ म लिएर आएको गाडी बनाइएको छैन। बनाउन अहिले खोज्दाखेरि उसले तपाईँको चाहिँ निकाल्यो हिजो, झन्डै तपाईँको 2 लाख जति खर्च हुन्छ। यिनीहरूलाई यो कल्पनाभन्दा बाहिर थियो कि एयरपोर्टको इन्टरनेसनल एयरपोर्टको अगाडि गएर मूल गेटमा आउने बेलामा ठ्याक्कै त्यही टाइम परेको थियो। एक्ज्याक्ट पोइन्ट अफ टाइम वाज मिट हामीबाट, होइन र? तर अरूको समाचार के हेर्नु यहाँले, फातिमा आउनुभन्दा 4 दिन अगाडि नै एयरपोर्टमा फातिमालाई कालो झन्डा देखाउँदा पक्राउ समाचार देख्नुभयो होइन? उनीहरू कहाँ छन्, हामी कहाँ छौँ, हाम्रो इन्फर्मेसन कहाँ छ? यो युएसमा पनि छन् नि त, पापाराजीहरू छन्, युट्युबहरू छन्, अरू छन्, तर त्यहाँको कसैले सार्वजनिक गरेको छैन। जम्मा 2टा diplomats.com। त्यसमा कम्प्लेन आएपछि उसले 4 घन्टामा त्यो चाहिँ अनलाइनमा आएको समाचारलाई फातिमाको सेड्युललाई डिलिट गर्यो। तर हामी त फास्ट छौँ, होइन र? एकचोटि बुझिदिनुहोस् है कृपया, हामीलाई कसरी बुझिरहेको छ अरूले, हामीले मूल्याङ्कन गर्न सकेका छैनौँ। हाम्रै साथीहरूले त्यो त्यहाँ पहिला किन लाइभ गरेको भन्नेहरूले के बुझ्नुपर्छ भने पहिला प्रक्रिया त्यो हो कि हामीले त्यहाँ फ्रन्ट डेस्कमा बुझाउने, उसले भेट्नलाई समय लिइदिनुपर्ने, भेट्न मानेन भने हामीलाई जानकारी दिनुपर्ने। किनकि हामीले 8वटा फ्ल्याटको प्रत्येक फ्ल्याटमा 3-3वटा कोठा बुक गरेका थियौँ। कहाँबाट गरेका थियौँ? क्यानाडाबाट गरेका थियौँ। उहाँ हुनुहुन्छ क्यानाडाबाट गएर, उहाँको नामबाट भएको छ पहिलो। दोस्रो हामीले मुस्ताङबाट गऱ्यौँ, तेस्रो हामीले नगरकोटबाट गऱ्यौँ। हामीले होटल बुक गर्दाखेरि 25,000 कोठा परेको छ रुमको 3 दिनको। हेर्नुहोस्, यो 56 अर्ब छ नि, 56 अर्बको योजनालाई तुल्याउन हामी 2-4 अरब चाहिँ खर्च गर्नुपर्छ। गर्न सक्छौँ, गर्छौँ, त्यो उड्छ। विचार सबभन्दा पहिलो कुरा हो। विचार बलियो छ भने सेना पनि निर्माण हुन्छ, देश पनि नयाँ बन्छ। अहिले भर्खरै बनेको तपाईँको चाहिँ लिभरल्यान्ड जस्तो संसारको कान्छो देश भइरहेको छ। विचार छ भने तपाईँको चाहिँ सङ्गठन, पार्टी, सरकार सबै हुन्छ। तर यिनीहरूको विचारमा त्यसरी आएर एक्ज्याक्ट पोइन्ट अफ टाइममा गेटैमा आएर उसको आधी घन्टाको कार्यक्रममा फरक पऱ्यो नि, हाम्रो कारणले सेड्युलमा फरक पऱ्यो। गर्न सकेका कसैले होटल बुक गरेर तपाईँको त्यहाँभित्र हामीले जे काम गऱ्यौँ कसैले गर्यो? किनकि हामीले पहिल्यै भनेका थियौँ कि हामी मूल गेटदेखि होटलभित्रसम्म डिस्टर्ब गर्छौँ र हामीले गऱ्यौँ। यो आइडिया सबैमा हामीले सङ्गठनको सबै साथीलाई सहभागी गराएका छौँ, गराउँछौँ, गराउँदैनौँ। सदस्यता प्राप्त गर्ने बित्तिकै योग्य भइन्छ भनिँदैन। सबैले सूचना प्राप्त गर्न योग्यता निर्माण गर्नुपर्छ। किनकि यो सङ्गठनको सदस्य हुनु मात्रै पनि योग्यता बढ्नु हो कि चान्चुने कुरा होइन। भूमिगत कालमा सदस्यता प्राप्त गर्न कम्युनिस्ट भन्ने पार्टीहरूको अर्कै हुन्थ्यो होला। हामीले यसमा योग्यताको निर्माण गर्छौँ। हामीले के गर्यौँ? अहिले तपाईँको गोरखपुर वारी हाम्रो क्याम्प बसिरहेको छ, साथीहरू थाहा छ। लप्सीफेदीको फेदमा हाम्रो क्याम्प बसिरहेको छ, साथीहरू थाहा छ। मूलपानीको तल तपाईँको चाहिँ चाँगुनारायणको छेउमा हाम्रो क्याम्प बसिरहेको छ, साथीहरू थाहा छ। सबैलाई एकैचोटि जानकारी हुन्छ किनकि हामी कप्पड छान गर्ने समयमा छौँ। नेतृत्वको निर्माण गरेर नेतृत्व पनि तपाईँको विचार गरेर कसलाई चाहिँ दिनुपर्छ भन्ने कुरा पनि हामीले विचार गर्नैपर्छ। किनकि हामी पहिलो लेयरको चाहिँ लिडरहरू हो, होइन र? मुखले ठिक्क पारिरहन्छ, स्वागत सर इत्यादि कुनै के भनिरहन्छ, तर उसको पर्फर्मेन्सै छैन। अनि त्यो मान्छेलाई सबै थोक भन्छ त सङ्गठनले, बरु खतराको सूचीमा राख्छ उबाट। हेर्नु, यो भएको हुनाले हामीले
त्यो नुवाकोटको जग्गा हामीले चाहिँ नियन्त्रणमा लिँदा अहिले पनि त्यहाँ क्याम्प खडा भएर हाम्रो साथीहरू त त्यहाँ परेड खेलिरहनु भएको छ। हामीले जे गऱ्यौँ नि त्यति बेला बस काठमाडौँबाट साथीहरू जाँदाखेरि थाहा पायो प्रहरीले, थाहा पाएको भए रोक्थ्यो। हामीले पहिले भनेका थियौँ हाम्रो युनिक आइडी नम्बर भएको सदस्य रहेको मान्छे बाहेक एकजना पनि जाँदैन। माइती गभर्मेन्ट मान्छे थोरै, हामीलाई थोरै मान्छे भए पुग्छ। सडक सब उराल्नेहरूले के गरे? फातिमाको सभामा केही गर्न सके? हामीले गऱ्यौँ। होटलभित्र प्रवेश गर्न सके? हामीले गऱ्यौँ। त्यस कारण नेतृत्व भनेको सबैले लिनुपर्छ, यो जरुरी छ। सम्भव पनि छ। पढेर सबै हाकिम हुनुपर्छ, यो जरुरी छैन। कोही तपाईँको झाडु लाउने मान्छे पनि चाहिन्छ नि त, देशलाई चाहिँदैन। यति तितो बोल्ने मान्छेहरूको देख्नु भएको छ अहिलेसम्म? मिठो कुरा गरिँदैन। सबैले नेतृत्व गर्नुपर्छ, यो जरुरी छ। सम्भव पनि छैन, योग्य पनि हुँदैनन् सब। यो समयलाई छान्दै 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 वास्तवमा नेतृत्व चाहिँ को हुने हो भन्ने कुरो तयार गर्दैछ। हामीले त्यो तयार गर्दैछौँ। बसका बस हामी काठमाडौँ जाँदा भन्यौँ एकजना मान्छे पनि सदस्यता नलिएको मान्छे र सम्पत्ति विवरण सार्वजनिक नगरेको मान्छे छिर्नु हुँदैन हाम्रो बसमा। जो मान्छे छिर्छ त्यसलाई कारबाही कन्फर्म गरेको मान्छे एकजना पनि आएन र हामीलाई प्रहरीले बिचमा बाटो रोक्यो भने तपाईँ जिम्मेवार हुनुहुन्छ कि चुप लागेर घरमा सुत्नुहोस्। तपाईँ हामी नुवाकोट गएको दिन कहाँ हुनुहुन्थ्यो भन्ने जानकारी लिनका लागि हामी हाम्रो सङ्गठनभित्रको खुफिया तन्त्र खटाउँछौँ। यत्तिकै सफल भएको छ नि यी कार्यक्रमहरू। एयरपोर्टदेखि तपाईँको होटलसम्म एकजना मान्छेले पनि गडबड गरेको भए के हुन्थ्यो? हामी होटल प्रवेश नगरिकन बुक गर्ने बेला हामीले जसरी बुक गऱ्यौँ नि त्यो त अनलाइनबाट गऱ्यौँ, फोनबाट गऱ्यौँ, होइन? कुरा गरेर गऱ्यौँ भर्बल्ली। त्यहाँको म्यानेजमेन्टले त्यो त इन्टरनेसनल तपाईँको चाहिँ होइन सर्भिस दिने होटल नेपालीहरू बोलिरहेका छन् कि साँच्चै विदेशी बोलिरहेका छन् इङ्ग्लिसमा भन्ने कुरो बुझेन कि त्यो एक्सेन्ट जुन हुन्छ नि प्रोनाउन्सिएसन विदेशी नै बोलेको हो भन्ने उसलाई फिल भयो। हामीले भनेका थियौँ पहिला कि तपाईँको त्यो इन्टरनेसनल होटल हो, होइन? हामीलाई थाहा हुँदैछ कि त्यहाँ फातिमा लगाएर को आएर बस्छन्। हामी फिल्म सुटिङ गर्न आइरहेछौँ। त्यहाँ अरू डिप्लोमेट्सहरू आएर बसेको कारणले अरूले विरोध गर्ने पनि सम्भावना छ अरे। तपाईँको होटलमा अशान्त हुन्छ भने चाहिँ हामी बस्दैनौँ है भनेर भन्यो। हामी दिनुहोस् कि दिनुहोस् भनेनौँ, हामी बस्दैनौँ नि। फेरि यतिवटा हामी रुमहरू लिँदैछौँ, होइन? हामी कन्फर्म गर्छौँ, ग्यारेन्टी गर्छौँ, होइन? फातिमा बसेको उसको बेग्लै खालको सुरक्षा छ भनेपछि हामीलाई कन्फर्म भयो कि फातिमा त्यही। त्यसपछि हामीले ल ओके डन बुक गऱ्यौँ। 36 जना त हामी पहिल्यै प्रवेश गरेका थियौँ। सबैले एड्रेस दियौँ। हामी कसरी पाइरहेको जस्तो सन्तोषीहरू लगायत त्यहाँनिर चाहिँ तपाईँको लाइभ गरेर बोलिरहनु भएको थियो। मेरो मोबाइलको लोकेसन चाहिँ त्यही होटलमा देखाएको कारणले 2 घन्टासम्म मलाई प्रहरीले त्यही होटलमा खोजिरहेको थियो। तर मेरो मोबाइल मात्रै पुगेको थियो र मैले त्यहीँबाट उसलाई इन्डिकेट होस् कि स्वागतनामाले यहीँ छ। उसले त मोबाइलको इन्डिकेट खोजिरहेको थियो। वकिलहरू हो कि हामी सक्छ, होइन? यो पनि लगाउनु पऱ्यो नि त। लास्टमा के भयो? 200 जना तपाईँको प्रहरी रातभरि मेरो लफाङ लगायो। हेर्नु म कहाँबाट जाँदै गरेको पत्रकार विष्णु पाण्डेलाई पक्राउ गर्छु, होइन? भोलिपल्ट मलाई कन्फर्म भइसक्यो। त्यहाँनिर पत्रकार महासङ्घको विज्ञप्ति आयो, यो भयो, सबै थोक उहाँहरू जानुभयो राति नै, होइन? महासङ्घको नेतृत्वहरू पनि स्वागतजीलाई चाहिँ किनकि मेरो त होटलबाट लाइभ आइरहेको थियो नि त, होइन? उहाँलाई चाहिँ कुनै पनि हालतमा पक्राउ गर्न नसके, पक्राउ गर्न खोज्दाखेरि भाग्यो भने गोली हान्ने भन्ने आदेश यतिसम्म पनि पत्रकार महासङ्घको साथीहरूले चाहिँ सुनाउनु। हामीलाई थाहा हुँदैन इन्टरनेसनल तपाईँको डिप्लोमेट्सहरू लगायत चाहिँ डिप्लोमेटिक इम्युनिटी प्राप्त गरेको कुनै पनि ग्रुप आउँदाखेरि इन्टरनेसनल एयरपोर्टको मूल गेटबाट जतिसुकै खतरा भए पनि अर्को बाटोबाट लाँदैन कि कहिले पनि। उसले रुट चेन्ज गर्दैन। अरूको हुनसक्छ, केही रियोटहरू क्रिएट भयो भने हुनसक्छ, तर यसको हुँदैन। बरु गोली हान्छ। गोली हान्न सक्छ भन्ने थाहा हुँदा पनि हामी गएको हो नि त एयरपोर्ट अगाडि, होइन र? होटलमा गोली हान्न सक्छ भन्ने थाहा हुँदा पनि हामी गएको हो नि त। अहिले कस्तो राम्रो भन्नुभयो त्यो कि हामी चाहिँ फ्रन्टमा हुन्छौँ, जनता ब्याकमा बसे हुन्छ। हामी लिन चाहन्छौँ रिस्कहरू जति छ। व्यक्तिगत रूपमा भन्ने हो भने यो मैले धेरैचोटि दोहोऱ्याएको छु। म अध्यात्ममा विश्वास गर्छु। उतो गुडको गोजीमा गीतहरू छ निकाल्नु एउटा, होइन? भनेको के भने मैले एउटै कुरा बुझेको छु कि
कि मरण मान्छेको निश्चित छ, त्यसको मिति पनि निश्चित छ, त्यसको कारण पनि निश्चित छ, त्यसको यो यतिकै बोकेर हिँड्दैन। आज भने 5 कक्षादेखि बिहान यो वाचन गरेर मात्रै श्रीमद् भागवत गीताको म खाना खान्छु। एउटै कुरा बुझेको छु कि मान्छेको जीवनको एउटा न एउटा अर्थ छ। म केही कारणले जन्मिएको छु। नेपालको संस्कृति, परम्परा, इतिहास, धर्म यो सबै अन्त्य गर्ने जुन वैश्विक अभ्यास भइरहेको छ नि, त्यसलाई नै अन्त्य गर्नका लागि हाम्रो जन्म पाएको छ। हामीलाई यो गीताको आदेश छ, हामीलाई संविधानको पनि धारा 48 को आदेश छ। इतिहासमा पहिलोपटक राष्ट्रिय स्वाधीनताको, सार्वभौमिकताको रक्षा गर्नु नागरिकको कर्तव्य हुनेछ भनेर लेखिएको छ। योभन्दा अगाडि नागरिकको अधिकार र मौलिक हक मात्रै थिए। हामी यति कुरालाई बुझ्छौँ। यसका पछाडि अरू जोसुकैले जेसुकै तर्क गरोस्। अघि भनेको विषय पहिला त्यसरी इन्फर्म गर्नुपर्छ। इन्फर्म गर्दाखेरि उसले चाहिँ भेट्न चाहन्छ चाहँदैन हामीले भन्नुपर्छ। त्यो नभनेर अमेरिकी दूतावासका सुरक्षाकर्मीलाई बोलाएर हामीलाई मास्टर की प्रहरीलाई दिएर हाम्रा ढोकाहरू खोलियो, जो भयङ्कर ठुलो अपराध हो। होटल व्यवसायको आफ्नो गेस्ट जसले बुक गरेर पैसा तिरेर बसेको छ नि, मास्टर की दिएर हाम्रो ढोका बाहिरबाट खोलेर पक्राउ गर्यो। हामीले जब भेट्न दिएन, भेट्न नदिएपछि हामीसँग के विकल्प थियो? पक्राउ जब साथीहरूलाई गर्न थाल्यो नि विभिन्न उसबाट, 36 जना साथीहरूमध्ये बाहिर मिडियालाई लाठी हान्न थाल्यो। एबी न्युजबाट लाइभ आयो, हेर्नुभयो होला होइन? तपाईँको माउन्टेनबाट पनि आयो। यो गर्न थालिसकेपछि हामीसँग उपाय के थियो? हामी यहाँ छौँ है, वास्तवमा हामीले यहाँबाट पक्राउ गर्न थाल्यो भनेर लाइभ गर्न थाल्नु परेन। त्योभन्दा अगाडि के थियो भन्ने त साथीहरूले बुझ्नु भएन। अनि साथीहरू यो गल्ती हो, यो पहिले लाइभ नगर्नु पर्थ्यो। होइन, स्वागत नेपालहरू जतिकोले पहिले चाहिँ लाइभ गरेनन् होला हो, केही न केही गर्नु त खोजेका थियो होला भन्ने चाहिँ सोचिदिनु भएन के? त्यो भनेपछि अब अर्को नबुझ्ने साथीलाई त के लाग्छ, यिनीहरू अपरिपक्व काम गर्छन् यस्तो लाग्छ नि त अरू साथी। हो, पहिलो तहको नेतृत्वले चाहिँ यो कुरो बुझ्नुपर्छ कि एकदम पहिला त्यो डाइरेक्ट उसलाई फोन गरेर वा त्यहाँ भित्रको साथीहरूलाई फोन गरेर यस्तो भएको भए ठिक हुन्थ्यो कि भनेपछि खासमा यस्तो थियो भनेपछि अनि उसले सर र अरूतिर सञ्चारित गर्छ नि त। होइन, हामी त्यहाँ फर्स्ट इयरको लिडरहरू हो नि त। नत्र तपाईँले ठिकै भन्नुभयो, वास्तवमा पहिले त नगर्नु पर्थ्यो भन्नु थालेपछि अरू साथीहरू र त्यो धारणा अर्कै हुन्छ। हामीले त्यो नुवाकोट हामी जाँदैछौँ तर हामी कसैलाई भन्दैनौँ भनेका थियौँ त। नुवाकोट जाँदैछौँ तर कसैलाई भन्दैनौँ भनेको थियो त। भनेको थिएँ त्यो भनेको भए रोकिन्थ्यो कि कार्यक्रम। त्यसले छानेकै थियो। यो मान्छेहरू खबर गरेका थियौँ हामीले होइन, दिपेन सरलाई प्लिज सबैलाई खबर नगर्नु, स्ट्रिक्टली भनेको। अब उहाँले कतिलाई खबर गर्नुहुन्छ गर्नुहुँदैन थियो, वा अहिले यो कुरा गर्न थाल्दाखेरि मलाई अप्ठ्यारो पर्छ भने बरु म खबर नगरी चुपचाप बस्छु भन्ने ठान्नुभयो। त्यो पनि बुद्धिमत्ताबाटै काम गर्नु। किनकि हामी हाम्रो सङ्गठनको जिम्मेवारी लिने साथीहरूलाई द अल्टिमेट आन्सरेबल अथोरिटी मान्छौँ र द मोस्ट ट्रस्टेबल वान हामी ठान्छौँ। हेर्नु, बरु कारवाही हुन्छ पछि, तर पहिला चाहिँ उसलाई विश्वासै गर्ने। विश्वासले विश्वास आर्जन गर्छ। शक्तिको प्राप्ति शक्तिहीनहरूले शक्तिको केन्द्रमा गरेपछि हुन्छ। हामी त शक्तिहीन थियौँ होला नि, तर हामीलाई चाहने हो भने सरकारले वास्तवमा यो आतङ्कवादीको मुद्दा लगाउने खालको केस हो नि। इन्टरनेसनल एयरपोर्टमा डिस्टर्ब गर्ने, इन्टरनेसनल होटलहरूमा डिप्लोमेट्स बसेको ठाउँमा पुगेको त्यो गर्ने, यो चाहिँ अवैध व्यवहार हुँदा धेरै ठुलो केस थियो। हामीले इतिहासमा पहिलोपटक के गर्यौँ, आफैले आफ्नो हातले लेखेर चाहिँ यो तपाईँको चाहिँ बयानहरू दिनु। त्यसमा एउटा क्वेसन हो, तपाईँ के कारणले उपस्थित हुनुभयो? यति हुन्थ्यो। हामीले म फलानु मुद्दामा बयान दिन उपस्थित भएको छु लेख्ने चलन हो। त्यसमा के कारणले भन्ने कुरामा 3 पेज लेखिदियो। यस कारणले नेपाल कठपुतली सरकार हो, अहिलेको भइरहेको यो विदेशीको एजेन्ट हो, यस कारण हामीले यसको विरोध गर्दाखेरि हामीलाई जबरजस्ती मुद्दा लगाइयो, त्यस कारण यहाँ बयानका लागि उपस्थित भएको छु होइन। यो तपाईँको वास्तवमा भन्ने हो भने बिपी बम काण्डपछि पक्राउ परेपछिको जुन बयान छ नि अदालत, नेपाली कङ्ग्रेसकै धेरैले पढ्नु भएको छैन। त्यो बिपीको अदालतको बयान र बिपीको जीवनको अन्तिम अन्तर्वार्ता बङ्गाली पत्रकार भोला चटर्जीलाई दिनुभएको छ। त्यो नपढेको मान्छेले कङ्ग्रेस बुझ्दैन के हो भन्ने कुरो होइन। त्यसको जिस्ट चाहिँ फेरि उहाँले अर्कै भन्नुभएको छ।
मार्क्सको अर्थनीति सबै मन पराउँछ, खालि इन्डिभिजुअल लिबर्टी त्यहाँ छैन, व्यक्तिगत स्वतन्त्रता छैन। त्यो व्यक्तिगत स्वतन्त्रता सहितको हुन्थ्यो भने म कम्युनिस्टै हुन्थ्यो भने। हामीले यसमा के गरेका छौँ, इन्डिभिजुअल लिबर्टी पनि हुन्छ, तर हाम्रो अर्थशास्त्र के हो, म समग्रमा भन्दैछु। अघि जस्तो कृषिको कुरा होइन, कृषिको कुरा गर्नु नि सर, पञ्चरात्रे स्थवेगता मनुस्मृतिको तपाईँको चाहिँ 41औं श्लोकले भन्छ, 8औं अध्याय, हरेक 15 दिनमा किसानको अन्नको मूल्य पत्रिकामा छापिनुपर्छ, सार्वजनिक गरिनुपर्छ। अहिले पत्रिकामा त गोर्खापत्रको उसमा हेर्ने हो त सुनको भाउ मात्रै छापिन्छ होइन, हरेक 15 दिनमा। अहिले हामीले 3 वर्ष अगाडिदेखि अहिलेसम्म आउ मन्सुली धानको अरू B44 को एउटै मूल्यमा बेचिरहेछौँ, यस्तो पनि हुन्छ त। हाम्रो अर्थनीति पुरै वेदबाट तपाईँको चाहिँ सञ्चालित हुनेछ। अहिले हामीले चाहिँ यो तपाईँको चाहिँ निरपेक्षता इत्यादि यसमा पनि म अहिले आउन छोड गरिनँ, तर मुख्य कुरा के छ भने हामीले गर्न खोजेको चाहिँ के हो, हामी कता जान खोज्दैछौँ, हाम्रो मूलभूत सिद्धान्त चाहिँ के हो, हामी के कारणले फरक छौँ भन्ने विषयतर्फ चाहिँ हामीले एकचोटि क्ल्यारिटी प्राप्त गरेपछि अरू सबै कुरा छायामा पर्छ। प्रत्यक्ष रूपमा निर्वाचित त हामी भन्छौँ, विप्लवले पनि भन्नुहुन्छ नि त प्रत्यक्ष निर्वाचित, प्रचण्डले पनि भन्नुहुन्छ नि त, बाबुरामले पनि भन्नुहुन्छ नि त, उपेन्द्र यादवले पनि भन्नुहुन्छ नि त। तर प्रत्यक्ष निर्वाचित अरूले भनेको र हामीले भनेको फरक के हो, हामीले यसलाई डिफ्रेन्सिएट गरेका छौँ कि छैन, यो हेर्नुपर्छ। प्रत्यक्ष निर्वाचित प्रणालीको हामी यहाँ सबै पढेकै साथीहरू छौँ, राजनीतिशास्त्र अलिअलि पढ्दाखेरि त्यहाँ प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय व्यवस्थाको बेफाइदाको सूचीहरू पनि हुन्छ। बिहारभरिकै विश्वविद्यालयमा कि प्रत्यक्ष निर्वाचित निरङ्कुश हुने सम्भावना हुन्छ, यही होइन त। प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतीय प्रणाली परम्परागत प्रत्यक्ष निर्वाचित प्रत्यक्ष प्रजातन्त्र हो। त्यो परम्परागत प्रत्यक्ष निर्वाचित प्रणालीलाई हामीले मोडर्न डेमोक्रेसी कसरी बनाउँछौँ, हामीले त्यसलाई एडभान्स्ड डेमोक्रेसी कसरी बनाउँछौँ, हामीले त्यसलाई उन्नत आधुनिक लोकतन्त्र कसरी बनाउँछौँ। त्यसमा एउटै कुरा छ, प्रत्यक्ष पनि हुने तर निरङ्कुश नहुने भनेको त्यसलाई रिकल गरेर त्यसले भनेको काम गरेर भने फिर्ता बोलाउन पाउने अधिकार र निर्वाचित हुँदाकै बखत रिजेक्ट गर्न पाउने अधिकार नागरिकलाई दिने प्रावधान, यो भयो भने एडभान्स हुन्छ, उन्नत हुन्छ। जुन कुरो विप्लवदेखि लिएर प्रचण्डदेखि लिएर बाबुरामसम्म कसैसँग छैन, यति हो फरक। अर्को रिकल हुन्छ, रिजेक्ट हुन्छ, यो बाहेक डेमोक्रेटिक ट्याक्सेसन सिस्टम हुन्छ, उन्नत लोकतान्त्रिक कर प्रणाली। अहिले हामी जति मोटरसाइकल चढ्छौँ, गाडी चढ्छौँ, यसको ट्याक्स तिर्छौँ, हामीले ट्याक्स तिरेको रकम गाडी चढे बापतको त्यसले त सडकको खाल्डो पूर्णमै खर्च हुनुपर्ने। सडकको खाल्डो नै छ, तर जनप्रतिनिधिले तलब बत्ता खान्छ त्यो पैसाबाट। ट्रान्सपेरेन्ट तपाईँको चाहिँ ट्याक्सेसन सिस्टम, यो देशको चुरोट कम्पनीहरूले जति पैसा कमाउँछन् होला नि, त्यसको कर आउने चाहिँ क्यान्सरको उपचार गरिब दुखीहरूका लागि निःशुल्क गर्नमा खर्च हुने प्रणाली। यो फेरि हामीले भनेको होइन नि, यो हामीले भनेको उन्नत लोकतन्त्र पार्टीले मात्रै भनेको होइन, हाम्रो पूर्वीय दर्शनले भनेको। पूर्वीय दर्शनले भन्छ तपाईँको चाहिँ चौरत्रम राजम धनम भन्ने एउटा श्लोक छ, जसले सम्पत्ति कमाएको जस्तो देखिने तर वास्तवमा चोरी हो प्रकारान्तरमा। तिनीहरूको सम्पत्तिलाई खिचेर लिएर आएर डिफरेन्टली एबलहरू, हामी अपाङ्गहरू भन्छौँ, उनीहरूलाई चाहिँ कर नलिने। आर्थिक रूपले असक्षम छ भने त्यो पनि एक हिसाबले डिफरेन्टली एबल हो होइन, अपाङ्ग इत्यादि भन्नुहुन्न हुन्छ नि। हामी सबै यो पढ्न त जान्दछौँ, तर यहाँ अगाडि अहिले फ्रेन्च भाषामा लेखेको यो थियो भने हाम्रो आँखाले काम गर्थ्यो र हामी अपाङ्ग हुन्थ्यो होइन। प्लेनभित्र चढिसकेपछि तपाईँको पाइलट चाहिँ हार्ट एट्याक भयो भने हामी अपाङ्ग हुन्छ, हाम्रो हात खुट्टाले काम गर्दैन, त्यहाँ उसकोले मात्रै गर्छ, हामी अपाङ्ग हो नि त। अब यो बुझाइ कहाँसम्म छ, तर खालि मैले यहाँ भनेको के भने यो खालको ट्याक्सेसन सिस्टम छ है हाम्रो वेदमा। हेर्नु, सङ्गीतको हामीभित्र छ, खेलको हामीभित्र छ। यसलाई हामीले यसरी गरेका छौँ कि एकचोटि सुरुको स्वतन्त्र राष्ट्रिय ब्याङ्कको अवधारणा पत्र हेरिदिनु भयो भने हामी पूर्ण रूपेण पूर्वीय दर्शनको आस्थामा विश्वासमा मीमांसा गरेर
हाम्रो खालको शासकीय प्रणाली हामी स्थापना गर्न खोजिरहेको छौँ। तर यो कल्पना मात्रै हो त। एउटा कुरा चाहिँ बुझौँ, जस्तो राइट टु रिजेक्ट नेभाडा लगायतको केही स्टेटहरूमा चाहिँ अभ्यासमा छ संसारको 14वटा देशमा, जसलाई हामीले 11 वर्ष अगाडि नेपालमा सम्भव छ गर्नुपर्छ भनेर सर्वोच्च अदालतमा रिट दायर गरेपछि हो रहेछ भनेर उसले पनि भन्यो। यो एक दिन भोट हालेर घरमा बसिरहने यो चाहिँ लोकतन्त्र होइन भन्यो नि त सर्वोच्चले। हामीले भनेको कुरा भन्यो नि होइन, वान डे डेमोक्रेसी यो चाहिँ डेमोक्रेसी होइन। यो स्थापित हामीले गरायौँ, हामीसँग यो कागज छ, त्यसैले हामीले आतङ्कवादी घोषणा गर्न सक्दैन कि सरकारले। नभए यो एयरपोर्टदेखि लिएर त्यहाँसम्म जग्गा कब्जा गर्न थालेपछि हामीले आतङ्कवादी भनिसक्थ्यो। त्यसो भए तिमी यो पालना गर न। सर्वोच्चले भनेको नमान्ने तिमी चाहिँ अराजक नहुने, अनि हामी अराजक हुने। अराजकता त तिमीले गरिरहेछौ, हामीसँग यो शक्ति छ, बल छ। त्यसैले मैले अघि भनेको कि यो एकाडेमिकल्ली होइन, तपाईँको चाहिँ रजिस्टर्ड डकुमेन्टहरू हामीसँग छ जो हाम्रो पुँजी हो। यसलाई हामीले लागू गर्ने दिशामा कसरी गएका छौँ, हामी अहिले किन वादसम्म आइपुगेका छौँ भने चाहिँ पहिला एउटा सोच आउँछ मान्छेको दिमागमा। त्यो सोचलाई तपाईँले रिपिटेडली होइन यो त गर्नैपर्छ भन्ने जब ठान्नुहुन्छ नि, त्यसपछि त्यो सोच झिल्को जुन हुन्छ त्यो विचारमा परिणत हुन्छ। जब विचारलाई कसरी गर्ने भन्ने तपाईँले क्याटेगोरीले 1, 2, 3 गर्नुहुन्छ, अनि त्यो सोच विचारमा परिणत भइसकेपछि त्यो सिद्धान्त बन्छ। त्यो सिद्धान्तलाई तपाईँले आफ्नो सङ्गठनभित्र वा आफ्नो जीवनभित्र जब लागू गर्नुहुन्छ अनि त्यो पथ हुन्छ। जस्तो प्रचण्ड पथ भन्थे नि, आफैभित्र लागू, बाहिर लागू गर्न नसके पनि आफूभित्र चाहिँ सङ्गठनभित्र लागू गरेपछि त्यो पथ हुन्छ। त्यो पथ चाहिँ अभ्यासमा आइसकेपछि अब समग्र राष्ट्रका लागि जब गरिन्छ त्यति बेला त्यो वाद हुन्छ। हेर्नु, अहिले हामीले सङ्गठनभित्र पथको चरण पुरा गरेका छौँ, किनभने हाम्रो कुनै पनि साथीहरू सम्पत्ति विवरण सार्वजनिक नगरेको कमिटीमा बस्न पाउनुहुन्न, सदस्य बन्न पाउनुहुन्छ, हेर्नु है, गोलेश्वर बन्न पाउनुहुन्छ, राजनीति नै गर्न चाहिँ पाउनुहुन्न भनेको आयो। यसलाई हामीले हाम्रो सङ्गठनभित्र लागू गरेपछि यो पथको चरण पुरा हो। अब हामी अहिले वादको चरणमा छौँ। यो वादलाई हामी जेसुकै भनौँला होइन, नेपाल आमाको वाद भनौँला होइन, नेपाली वाद भनौँला, नेपाली जनताको वाद, जे भनौँ त्यो पछि भनौँ, तर चरण चाहिँ यहाँसम्म आइपुगेको छ है। अब यो अरू सबैभन्दा हाम्रो फरक प्रत्यक्ष निर्वाचितमा यो छ। अरू सबैभन्दा फरक चाहिँ के हो त, प्रत्यक्ष निर्वाचितै भन्दैछन् त अरू। तपाईँहरू चाहिँ किन उहाँहरूसँग मिल्न नसक्ने भन्ने प्रश्नको जवाब चाहिँ यसरी हामीले बुझ्नुपर्छ। अब अर्को हाम्रो यहाँ के आएको थियो भने सरले भन्नुभएको सरले भने के अरे कालो झन्डा चाहिँ भित्रै टाँसिदिएपछि समस्या बाहिर गरेको भए अरूले पनि देखिहाल्थे। ठिकै हो, प्रभाव बढी कसरी गर्न सकिन्छ त्योतर्फ नै हामीले जानुपर्छ। अहिले हामीले गरिरहेको पनि त्यही हो। त्यसैले हामीले साथीहरू सबैलाई यहाँभित्र पनि जानकारी गराउन सक्दैनौँ, अरूलाई पनि सक्दैनौँ। अब स्वाधीनता सेनानीको विषयमा थोरै आउँछ। स्वाधीनता सेनानी यसो गरौँ सेकेन्डजी